सम्पूर्णलाई नमस्कार सेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरू माझ उपस्थित भइसकेको छु केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको यस खोला हाइड्रो पावर कम्पनी लिमिटेडले आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्दैछ साथै कति लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो र यस कम्पनीमा गरेको हजारको लगानीबाट कति रकम कमाउन सकिन्छ र यो स्टकलाई यदि हामीले सर्ट टर्ममा सेल गर्ने अथवा होल्ड गर्ने भन्ने कुराको बारेमा आज म तपाईँहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु यस माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडले यही माघको तेह्र गतेबाट सत्र गतेसम्म चौतिस करोड रकम बराबरको चौतिस लाख कि सेयर आइपिओ मार्फत निष्कासन गरेको थियो र निष्कासन गरेको मध्येबाट पनि यस कम्पनीले दस लाख कित्त सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि सुरक्षित छुट्याएको थियो भने त्यस्तै गरी दुई लाख चालिस हजार कित्त सेयर यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको थियो र यस कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ बिक्री खुल्ला गरेर नतिजा पनि सार्वजनिक गरिसकेको छ भने यही माघको तेह्र गते चाहिँ यस कम्पनीले दोस्रो चरणमा आफ्नो आइपिओ बिक्री खुल्ला गरेको थियो जुन चाहिँ सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गरेको थियो र यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गरेको आइपिओ मध्येबाट पनि एक लाख बिस हजार कित्त सेयर सामूहिक लगानीकोषको लागि छुट्याएको थियो भने त्यस्तै गरी अडचालिस हजार कित्त सेयर आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको अ उन्नाइस लाख बिस हजार कित्त सेयर यस कम्पनीले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गरेको थियो र एमाउन्टकै हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले त्यति ठुलो एमाउन्ट मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको थिएन अहिलेको समयमा अब सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या एकदमै आकर्षकजनक रहेको छ भने दिन प्रतिदिन लगानीकर्ताहरूको सङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ र यही का कारणले गर्दा पनि अब हामीलाई आइपिओ पर्ने भन्ने सम्भावना चाहिँ एकदमै न्यून भइसकेको छ भने यस क्रममा चाहिँ यस कम्पनीले जम्मा उन्नाइस लाख बिस हजार किता सेयर मात्र आइपिओ मार्फत निष्कासन गरेको थियो र यस कम्पनीमा चाहिँ चौध लाखभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिएको कुरा पनि यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको प्रभु क्यापिटलले जानकारी गराएको छ यस कम्पनीमा तेह्र लाख सन्तानब्बे हजार सात सय तेइसजना आवेदकले आवेदन दिएका थिए भने जसमा एक अर्ब अन्ठाउन्न करोड त्रिसठी लाख एक्कासी हजार रुपियाँ सङ्कलन भएको थियो भने यस कम्पनीमा चाहिँ एक करोड अन्ठाउन्न लाख त्रिसठी हजार आठ सय दस कित्ताको दस किताको लागि आवेदन परेको थियो जुन चाहिँ कम्पनीले माग गरेको भन्दा सात पोइन्ट नौ छ गुणा बढीले आवेदन पर्न गएको हो र यस कम्पनीमा चाहिँ बाह्र लाखभन्दा बढी लगानीकर्ताहरूको हात खाली रहने देखिएको छ भने यस कम्पनीमा चाहिँ जम्मा एक लाख उनान्से हजार दुई सय लगानीकर्ताहरूले दस किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ र साथै यस कम्पनीको फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने फन्डामेन्टल सेक्टर पनि स्ट्रङ नै रहेको छ यस कम्पनीकोलाई चाहिँ इग्र नेपालले रेटिङ गराउने क्रममा इग्र एनपी डबल बी रेटिङ प्रदान गरेको छ र जसको अर्थ चाहिँ यस कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ सम्भावित मध्यम जोखिम रहेको छ भन्ने कुरा पनि यस कम्पनीको रेटिङले जानकारी गराइरहेको छ भने यस कम्पनीको नेटवर्क अ अठासी रुपियाँ त्रिपन्न पैसा रहेको छ भने यस कम्पनीको इपिएस चाहिँ नेगेटिभमा रहेको छ यस कम्पनीको इपिएस माइनस थ्री पोइन्ट टु फाइभ पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ चा जुन चाहिँ नेगेटिभमा रहेको छ र यस कम्पनीको चाहिँ यदि दोस्रो बजारमा कारोबार सुरु हुने भनेको यही अठासी रुपियाँ त्रिपन्न पैसादेखि लिएर दुई सय पैँसठी रुपियाँ उनासाठी पैसाको बिचको हाराहारीमा अथवा हाई प्राइसमा नै यस कम्पनीले आफ्नो का ओपनिङ रेन्ज राख्ने कुरा जानकारी गराएको छ र यस कम्पनीमा तपाईँहरूले गर्नुभएको हजारको लगानीबाट सर्ट टर्ममा चार सयदेखि छ सय प्रति चार सयदेखि छ सयसम्म पुग्ने देखिएको छ भने तपाईँहरूले गरेको हजारको लगानीबाट चाहिँ चारदेखि छ हजारसम्म चाहिँ कमाउन सक्ने देखिएको छ अब मार्केट कुन ट्रेनमा चल्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो अब मार्केट अब बुलिस ट्रेनमै गयो भने त अब त्योभन्दा माथि पनि जाला अथवा बिआरएस ट्रेनमै गयो भने त्योभन्दा तल पनि आउला तर यस कम्पनीको फन्डामेन्टल सेक्टरलाई एनालाइसिस गरेर हेर्ने हो भने चाहिँ चारदेखि छ हजारसम्म चाहिँ तपाईँले यस कम्पनीबाट सर्ट टर्ममा प्रफिट बुक गर्न सक्नुहुन्छ साथै अब यस स कम्पनीले आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्छ भन्ने कुराको बारेमा जानकारी गर्दाखेरि यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको पर्भु क्यापिटलको जानकारी अनुसार चाहिँ यस कम्पनीले चाहिँ प्रि अलोटमेन्टको कार्य अब केही समयमा नै प्रि अलोटमेन्टको कार्य सम्पादन गर्ने र त्यसको लगतै अब आउने शुक्रबारसम्म चाहिँ आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गर्ने कुरा जानकारी गराएको छ र अब आउने शुक्रबारसम्म चाहिँ यस कम्पनीले सम्पूर्ण प्रक्रियाहरू सम्पूर्ण कामहरू पुरा गर्यो भने चाहिँ अब आउने शुक्रबार यस कम्पनीको आइपिओको नतिजा सार्वजनिक गर्ने कुरा पनि यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको पर्भु क्यापिटलले जानकारी गराएको छ र यदि शुक्रबारसम्म सम्पूर्ण प्रक्रिया पुरा भएन भने चाहिँ त्योभन्दा केही समय पछाडि जाला तर सकेसम्म चाहिँ यस कम्पनीले अब छिट्टो नै आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइटमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू